रावल त्यति धेरै परिवर्तन भएर उहाँको स्वभाव, उहाँको विचार, उहाँको दर्शन, हैन, उहाँको राजनीतिक फिलोसफी, उहाँको कार्यशैली परिवर्तन भएर ओली जानमा होइन नि हो र। त्यो त यथावत छ नि त। न कि ओली परिवर्तन भएर भीम रावलहरू जानुभएको पनि त होइन हो र। ओली ठिक देख्नु भनेको कारण भनेको सूर्य चिन्ह भनेको नि त हैन। प्रस्ताव त प्रचण्डले गरेको नि त राष्ट्रपति विद्यादेवी भण्डारीलाई। किनभने माओवादी कोटामा थियो, उहाँले 4 बनाउन सक्नुहुन्थेन। त्यसकारणले त्यो भित्रको एउटा नेगोसिएसन थियो कि राष्ट्रपति चाहिँ एमालेका कारणले होइन कि माओवादीका कारणले हुनुभएको। अर्ली इलेक्सनमा जानुपर्छ भनेको कारणले न गठबन्धनले के ल्याएको हो त भन्दा पार्टी फुटाउने अध्यादेश ल्याएको हो नि त। तर यो अध्यादेशले त भोलि माओवादी र कांग्रेसलाई नि अप्ठ्यारो छ नि त। ओलीले माधव नेपालको अस्तित्व नस्वीकारेका कारण माधव नेपालले के हो भने आफ्नो अस्तित्व निर्माण प्रक्रियामा लाग्यो। तर माधव नेपालले पनि त ओलीको अस्तित्व नस्वीकारेको हुन्। अब अधिवेशन भन्दा अगाडि शेरबहादुर देउवा निर्वाचन चाहन्छन् कि, किनभने अधिवेशन भन्दा अगाडि निर्वाचन भयो भने चाहिँ अलि बढी सिट जित्न सकिन्छ। अहिलेको परिस्थितिले एउटा त देखिन्छ। प्रचण्ड आफैमा पनि चतुर र धूर्त खेलाडी। माधव नेपालको आफ्नै खालको रवैया छ। त्यो कांग्रेससँग मलाई त्यति मिल्छ जस्तो लाग्दैन। प्रचण्डको वरिपरिको राजनीतिलाई शेरबहादुर देउवाले त्यति सजिलो स्वीकार्छन् जस्तो चाहिँ मलाई लाग्दैन। ओली र देउवाको बीच सहकार्य हुने सम्भावना प्रबल छ एउटा। किनभने त्यो कुरालाई ओलीले पनि रुचाएका छैनन्, संघीयता हैन, र प्रचण्डले पनि शेरबहादुर देउवाले पनि रुचाएका छैनन् यो कुरो। कांग्रेसभित्र ठुलो आवाज आएको छ यो एउटा। तथापि कांग्रेसले संघीयताको विरुद्धमा स्टेटमेन्ट दिने अहिले आधार र बेला चाहिँ देखिन्न। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। आज क्यानाडा नेपालको स्टुडियोमा फेरि फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। पछिल्लो समय देशको राजनीतिक अवस्था विभिन्न हिसाबले बाँडिएको छ। एमाले पार्टी फुटेर अहिले नेकपा एमाले एकीकृत समाजवादी पार्टी दर्ता भएको छ र महन्त ठाकुर समूहले पनि नयाँ पार्टी गठन गरेको छ र अब शेरबहादुर देउवासँग गठबन्धनको सरकारमा साथ दिँदै अगाडि सरकारमा जाने निर्णय गरेको छ। यता माधव नेपाल समूह पनि या भनौँ नेकपा एकीकृत समाजवादी पार्टी पनि सरकारमा जाने कुराहरू आइरहेको छ। यो हुँदाहुँदै भीम रावल लगायतका योगेश भट्टराई, भीम रावल लगायतका नेताहरू चाहिँ अहिले केपी ओली गुटमा अर्थात् नेकपा एमालेमै हुनुहुन्छ। विभिन्न देशको राजनीतिक अवस्थाले यति बेला सबैजनालाई चिन्तित रूपमा बनाइरहेको छ। तर यता फेरि प्रचण्ड र राष्ट्रपति बीचको सहमतिमा चाहिँ पछिल्लो समयको राजनीतिक घटनाक्रमहरू भइरहेको छ भन्ने विश्लेषकहरू विश्लेषण गर्नुहुन्छ। यही समग्र विषयलाई समेटेर आज कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग, राजनीतिक विश्लेषकसँग। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ सरलाई canadaNepal.com। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। एमाले पार्टी फुट्यो अन्त त आज निर्वाचन आयोग जाँदैछ। के छ यो बीचको रणनीति? किन पार्टी फुट्यो होला? जस्तो एमाले पार्टी फुट्नुमा 3-4 वटा कारणहरू छन्। एउटा त आन्तरिक कारण हो भनेको पार्टीभित्रको गुट व्यवस्थापन एउटा हो। एमाले हुँदाको जब नेकपा भयो त्यसपछिबाट जुन प्रचण्डहरू सहितको उनीहरूको पार्टी एकता हो, त्यसले पारेको प्रभाव अर्को दोस्रो कारण हो। त्यसले त नयाँ धाराहरू सिर्जना गर्यो नि, त्यो भित्रको गठजोड नयाँ बनायो नि। त्यो 2टा कारण हो। तेस्रो भनेको बाह्य शक्ति, तेस्रो कारण हो। अर्को भनेको पार्टी सत्ता र राज्य सत्ताभित्रको गुट व्यवस्थापनको कुरा हो हैन। अब अर्को हामीले 5औं पनि भन्दाखेरि त्यो पार्टी सत्ता राज्य सत्ता भित्रबाट भनेको त्यसको लाभहरू र सत्ता राजनीति, सत्ता र शक्ति भनौँ न हामीले, त्यसको समग्र सम्मिश्रण चाहिँ एमाले फुट्नु हो भन्ने लाग्छ। एमालेमा भनौँ न, एमालेले जुन 14जना सांसदलाई कारबाही गरेको थियो आफ्नो होइन, त्यो सांसदहरूमा चाहिँ अहिले आएर सभामुखले कुनै पनि निर्णय नगरेको विवादलाई लिएर केही समय अगाडि पनि एकदम चर्को रूपमा आलोचनाहरू पनि भयो। यो विवाद अझै टुङ्गेला जस्तो पनि काहीँ न काहीँ देखिँदैन। सबै हेर्दा तपाईँलाई किन सभामुखले चाहिँ कारबाही नगरेको, किन त्यो सांसदहरूलाई चाहिँ कारबाही जुन एमाले कारबाही गरेको थियो त्यो कारबाहीप्रति चाहिँ सभामुखले आफ्नो जिम्मेवारी जसरी निर्वाह गर्नुपर्थ्यो त्यसरी ननिर्वाह गरेको किन हो त्यस्तो?
खास यस्तो देखिन्छ मोनिकाजी, हामीले चाहिँ नि जस्तो पावर एन्ड पोलिटिक्स भन्छौँ कि जोसँग पावर छ, शक्ति छ, त्यसले राजनीति गर्यो कि। त्यो एकदम हामीले हेरौँ, सभामुखको कुरा, हामीले व्यवस्थापिका प्रमुखको कुरा, कार्यपालिका प्रमुखको कुरा, हिजो प्रधानमन्त्री चाहिँ सबैभन्दा सर्वेसर्वा भन्ने देखियो। त्यसपछि हामीले चाहिँ अर्को भन्नुपर्दा चाहिँ अदालतकै कुरा होइन, जस्तो 3 पिलर अफ पावर थियो नि त। त्यो पावर शक्तिको सन्तुलनको जुन परिकल्पना संविधानमा गरेको थियो नि, त्यो अनुरूप संस्था नचलाई आफू अनुकूल चाहिँ त्यो संस्थाहरूको प्रयोगका कारण के भयो त भने प्रधानमन्त्रीले क्याबिनेटलाई आफू अनुकूल सञ्चालन गर्ने, पार्टी सभापतिले आफू अनुकूल गुट र पार्टीलाई सञ्चालन गर्ने, सभामुखले पनि संसदलाई आफू अनुकूल चलाउने, अनि बाँकी अदालतमा पनि प्रधान न्यायाधीशले आफू अनुकूल अदालत चलाउने। यो खालको जुन पावर र पोलिटिक्स भनौँ होइन, पोलिटिक्सले पावर र पावरले पोलिटिक्स, यो दुईटाको जुन इन्टरमिडिएट इन्टरेक्सन छ नि, त्यसको परिणाम चाहिँ के हो भने संस्थाहरू कमजोर बन्दै गए, संस्थाका प्रमुखहरू बलिया बन्दै गए कि हो। त्यसको एउटा प्रयोग हो यो होइन। र सभामुखलाई मात्र हामीले के भन्ने, कार्यपालिका प्रमुख त्यस्तै न्यायपालिका प्रमुख सबै विवादै छन्। र शक्तिको दुरुपयोग भनौँ न, शक्तिको दुरुपयोग, उपयोग, बुद्धिमत्तापूर्वक प्रयोग, यसलाई हामीले केमा बुझ्नुपर्छ भने ह्युम्यानिटीको, नेसनलिजमको, नेसनको, इन्स्टिट्युसनल स्पिरिटको कुरा, कन्स्टिट्युसन, यी सबै कुरामा राखेर हेर्नुपर्छ। र सबै जसो नेतृत्व तहहरू यो कुरामा विमुख छन्, त्यसको लागि एउटै कुरा हो, ऊ आफ्नो कार्यदक्षता, क्षमता, उत्तरदायित्व, यी कुराहरूले चाहिँ उसलाई के गर्छ बाँधेको हुन्छ। जब त्यो कुरा छोडेपछि त सम्भवतः रूपमा मोनिकाजी आफूलाई लागेको कुरा गर्दै जान्छ। त्यो भनेको व्यवस्था र विधि र प्रक्रियाको विपरीत हुन्छ। अनि यो 14 जाडाले चाहिँ माधव नेपाललाई जुन नयाँ दल खोल्नलाई चाहिँ समस्या निम्त्याउला ननिम्त्याउला, के होला, के हुन्छ जस्तो लाग्छ तपाईँलाई? यसो देखिन्छ, माधव नेपालले अब हिजोको कुराले के देखियो भने 29 जना उनले पुर्याए, खास चाहिने 20% हो होइन। 20% पुर्याउने भएपछि यहाँ व्यक्तिको कुरा रहेन। र जब त्यो 14 जना भनौँ न, जस्तो मजदार भन्थे नि, त्यो मजदारकोबाट त्यति विश्वास नहुनेपछि माधव नेपालले अरू लिएर भए पनि हाराहारी 29 जना पुर्याएको कुरा त हिजो आइसक्यो होइन। त्यस हुनाले उनको उद्देश्य भनेको यो पार्टीलाई, नयाँ पार्टी नेकपा एमाले समाजवादी दर्ता गर्नु हो होइन। त्यो दर्ता पहिलो प्रक्रिया थियो। त्यसपछि त अब त्यो अर्को पार्टी हो, उहाँको पहिलो माओ पार्टी छ नि, त्यो पार्टीसँग भित्र पनि अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई चाहिँ अझ धेरै उठाएर त्यसबाट पनि धेरै छ नि ओली समूहमा भएका अहिले जो मजदारका छन्, माधव नेपाल समूहमा हिजो थिए, जसले चाहिँ एकताको प्रयास गरेका थिए, उहाँहरूले चाहिँ ओली समूहमै धेरै यस्तो इस्युहरू उठाएर ओलीलाई निर्णय गर्न नदिने एउटा अवस्था रहन सक्छ। त्यसले के हुन्छ भने आफू जुन पार्टीमा रहेर, जस्तो समाजवादीमा रहेर भन्दा पनि ओली समूहमा रहेर समाजवादीलाई चाहिँ बलियो बनाउने रणनीतिभित्र हो भन्ने मेरो बुझाइ छ। अब रणनीतिभित्र भन्दाखेरि आम नागरिकले कस्तो किसिमको रणनीति त अब भन्ने पनि हुन्छ नि त होइन। किनभने भीम रावल पछिल्लो समय एकदमै चर्को रूपमा आलोचना गर्दै हुनुहुन्थ्यो केपी ओलीको, अहिले आएर भीम रावल उतै हुनुहुन्छ। अष्टलक्ष्मी साक्य चर्को रूपमा विरोध गर्दै हुनुहुन्थ्यो, मुख्यमन्त्री पनि भन्नुभयो, अहिले उतै हुनुहुन्छ। लगायतका योगेश भट्टराई, विभिन्न अरू पनि नेताहरू नाम लिँदै जाँदाखेरि सबैजना आज केपी ओली गुटमा हुनुहुन्छ या एमालेमा हुनुहुन्छ। यो माधव नेपालकै रणनीति हो? जस्तो 3टा घटनामा हामीले हेर्नुपर्छ, त्यो स्वाभाविक पनि छैन, अस्वाभाविक छन्। एउटा भीम रावल केपी ओलीको त्यस्तो प्रखर विरोधी, ओलीले आफूलाई त्यतिकै परिवर्तन गरेर ओलीसँग नजिक भयो एउटा। माधव नेपालले भीम रावललाई के गरेर भीम रावल माधव नेपालसँग टाढा भए, दुईटा कुरा हामीले जस्तो त्यो गुणात्मक रूपले चाहिँ के बुझ्नुपर्छ भने, जस्तो भीम रावल माधव नेपालसँग किन टाढा भए भन्नेको उत्तर चाहिँ के भन्छ, ओलीसँग किन नजिक भएसँग आउँछ क्या, त्यो सिनोनिमसले आउँछ। तर ठ्याक्कै यो चाहिँ होइन कि माधव नेपालसँग टाढा भएको कारणले ओलीसँग नजिक भएका होइन, त्यो फरक प्रक्रिया हो। तसर्थ यहाँ के छ भने सत्ता स्वार्थको कुरा छ एउटा। दोस्रो कुरो के छ भने
दोस्रो कुरो त भीमरावले त अब आफू सभासदबाट राजीनामा दिएका थिए त, उनले त सही पनि गरेका थिएनन्। योगेश भट्टराई गरेका थिएनन्, सुरेन्द्र पाण्डेहरू होइन जति थिए नि त, जुन रूपले थिए नि, उहाँहरूको भूमिका अहिले मात्र हो नि कि त्यो ओलीको सरकार हटाउने बेलामा पनि उहाँहरूको भूमिका आफैमा पनि विवादास्पद थियो होइन। र अहिले माधव नेपालमा तुरुन्त देखिनु भनेको त्यो राजनीतिक एउटा कोर्स पुरा भएको हुँदैन। एउटा कोर्स पुरा हुन एउटा आकार लिनलाई समय लाग्छ होइन। तसर्थ अहिले एमाले भित्र देखिएको तीनटा शक्ति भनेको एउटा राष्ट्रपति शक्तिको भूमिका त्यो महत्त्वपूर्ण कुरो हुन्छ, जुन कुरो अहिलेसम्म प्रष्ट रूपमा बाहिर आइसकेको छैन। कस्तो किसिमको भूमिका खेल्नु भयो त राष्ट्रपतिले? तपाईले शक्ति कुरा गर्नुभयो जस्तो हेरौँ हामीले, उहाँ राष्ट्रपति चाहिँ एमालेका कारणले होइन कि माओवादीका कारणले हुनुभएको होइन। किनभने एमाले प्रधानमन्त्री लिँदा माओवादीले राष्ट्रपति पाएको थियो र माओवादीले चाहिँ के गरेको भने आफू उपराष्ट्रपतिमा बसेर उहाँलाई नै राष्ट्रपतिमा प्रस्ताव गरेको भनेको त्यो बेलादेखि नै प्रचण्ड, माधव नेपाल र राष्ट्रपतिको पहिले प्रचण्ड र राष्ट्रपतिको एउटा अलायन्स थियो। किन केपी ओली बिरामी हुनुहुन्थ्यो, त्यसपछिको पार्टी सञ्चालनको जुन नेपाल कम्युनिस्ट पार्टी सञ्चालनको लागि दुईटा शक्तिहरू नजिक थिए र त्यो 100% टिकट बाँड्नेमा 54% एमाले लिएको मध्ये 27% दिने राष्ट्रपति समूह र 46% दिने प्रचण्ड समूह एक ठाउँमा भएपछि पार्टी सत्ता राज्य सत्तामा पहुँचको विषयमा त्यो एउटा गठजोड थियो एउटा। त्यसलाई हामीले अहिले बुझ्नुहुन्न। र पछिल्लो समय के हो त, ओलीले जब माधव नेपाल र प्रचण्डलाई कर्नर गरे, पार्टी फुट्यो, त्यसपछिबाट प्रचण्डको एमाले भित्रको पहुँच भनेको माधव नेपाल समूह र राष्ट्रपति पनि प्रचण्ड समूहसँग नजिक हुनुहुन्छ। त्यो कुरा मिडियामा कति आएको पनि छ र यो समयले साबित पनि गर्दै जान्छ, त्यो स्वाभाविक पनि हो। दोस्रो कुरो, जस्तो प्रचण्ड समूह छोडेर जानेहरू पनि त एमालेमा छन् नि त होइन। त्यो पनि हामीले तसर्थ यो पार्टी फुटेपछि एमाले र माओवादीमा चाहिँ अन्तर पार्टी छ नि, जुन फरक गुटको कुराहरू आयो नि। जस्तो माधव नेपाल प्रचण्डसँग नजिक भए र कतिपय नेताहरू रामबहादुर थापाहरू ओलीसँग नजिक भए, यो चाहिँ ध्रुवीकरणको बाटो हो कि। यसै गरी चाहिँ ओलीलाई कमजोर बनाउनका निमित्त चाहिँ यस्तो रणनीति बाँधिएको त होइन कतै, यो भूमिका निर्वाह गर्न खोजेको त होइन कतै? एउटा ठाउँ त्यो पनि छ, अहिले मैले उठाएँ कुरा। तसर्थ यो कुरा कहिले सेटल हुन्छ भन्दा अब आउने निर्वाचनभन्दा अगाडि त चुनाव जित्ने परिस्थितिमा त प्राय हुँदैन। किनभने करिब 2/3 आएर काम गर्न नसकेको त्यसको अपजस त प्रचण्डले लिनुपर्छ, माधव नेपालले लिनुपर्छ, राष्ट्रपति समूहले लिनुपर्छ र बादल समूहले लिनुपर्छ, ओली समूहले लिनुपर्छ नि त हो। तसर्थ एउटा एजेन्डामा हिजो हामीले फ्युजन भन्थ्यौँ नि, यो फिलोसफी अफ पोलिटिकल पावर फ्युजनको कुराहरू अब फिसनमा गयो के भने एउटा कोर्समा गठबन्धन फेरि बन्छ कि। त्यो गठबन्धन बन्नलाई फरक पार्टी होला। माधव नेपालले फरक पार्टी किन बनायो भन्दा अर्कोमा पार्टीभित्र भागबन्डा लिनुपर्छ। अब त पार्टी एकीकरण गर्ने बेलामा के हुन्छ, हैसियत समान हुन्छ नि त। अब माधव नेपालले पार्टी एकीकरण ओलीसँगै गर्ने बेलामा पनि के हुन्छ त भन्दा हैसियत त बराबर हुन्छ भनेको दुईटै पार्टी अध्यक्ष हुन्छन्, दुईटा पाइलटको कुरा को पाइलटको कुरा त आइसक्यो होइन। भनेको त्यसको लागि हैसियत निर्माण गर्ने प्रक्रियामा चाहिँ माधव नेपाल छन् र यो कम्युनिस्ट पार्टीहरू फेरि एकपटक एकीकरण नभए पनि गठबन्धनमा चाहिँ बस्छन् भन्ने चाहिँ देखिन्छ। यो पटक बस्लान् नबस्लान् आउने निर्वाचनसम्म बस्छन्। तसर्थ शेरबहादुर देउवाले 14 जनाको जुन कारबाही ओलीले गर्ने बित्तिकै के हुन्छ भने अर्ली इलेक्सनमा जानुपर्छ भन्ने कारणले न गठबन्धनले के ल्याएको हो त भन्दा पार्टी फुटाउने अध्यादेश ल्याएको हो नि त। तर यो अध्यादेशले त भोलि माओवादी र कङ्ग्रेसलाई नि अप्ठ्यारो छ नि त। त्यसकारण यो पार्टी दर्ता हुने बित्तिकै यो अध्यादेश निष्क्रिय गर्ने खालको होमवर्क पनि भइसक्यो नि त होइन। यसले के देखिन्छ भने भोलि यो चाहिँ पावर सेपरेसन हो भनेपछि एमाले र जसपा समूह फुटाउनका निमित्त मात्र यो अध्यादेश निकालिएको हो। पछि अब यसलाई फेरि यसलाई निष्क्रिय गराइन्छ र त्यसपछि सम्भावना के हुन्छ भने त्यो दुईटाको एजेन्डा त फरक छैन नि त, एउटै एजेन्डा हो, पोलिटिकल ग्राउन्ड पनि एउटै हो। तसर्थ फेरि तिनीहरूको मिल्ने सम्भावना हुन्छ। तर यहाँ अहिले पार्टी नमिल्ने कुरा भनेको एउटै कुरा हो, अस्तित्व हो कि।
ओलीले माधव नेपालको अस्तित्व नस्वीकारेका कारण माधव नेपालले के हो भने आफ्नो अस्तित्व निर्माण प्रक्रियामा लाग्यो। तर माधव नेपालले पनि त ओलीको अस्तित्व नस्वीकारेको हो नि त। बारम्बार ओलीमा दम्ब आयो, घमण्ड आयो, यो भयो, उसले पार्टीलाई चलाउन सकेन, पार्टीको एउटा विधान अनुसार चलेन भन्ने विभिन्न किसिमका टीका टिप्पणी त ओली माधव नेपाल समूहले, माधव नेपाल स्वयंले पनि गरेको हो नि, होइन र? यसो छ, जस्तो विधानको कुरा उठाउँदा माधव नेपालले नि त विधान त मानेका छैनन् नि त। भनेको यो कुरो के हो भने त्यस कारण भने चाहे जसका रूपमा जनताका लागि भनौँ, व्यवस्था ढल्न लाग्यो भन्ने हिसाबमा, पार्टी एकता सकियो भन्ने हिसाब, जेमा भने पनि त्यसको अन्ततः त्यसको मूल मकसद भनेको त के हो भने हैसियत र अस्तित्व हो नि त। त्यो दुईटा नमान्ने, किनकि नभए फरक विचार छैन, फरक ग्राउन्ड छैन, एजेन्डा फरक छैन नि त, होइन? छ त छैन नि त। खालि के हो त भन्दा एजेन्सी मात्र फरक हो नि त। भने त्यो कारण के हो त भन्दा अस्तित्वको कुरा न हो। यसले गर्दा के हुन्छ भने भोलि जब अस्तित्व मात्रका कारणले फुटेको पार्टीहरू जुट्न सजिलो हुन्छ कि। अब मलाई एउटा कुरा भनिदिनु, तपाईँसँग मैले कुरा गर्दै जाँदाखेरि दुईवटा कुरा तपाईँले भन्नुभयो। राष्ट्रपति समूह प्रचण्डसँग नजिक छ, यो कुरा अन्ततः पछि थाहा हुन्छ, कति समाचारमा आए कति समाचारमा आएन। तर आम नागरिकले देखेको जुन एउटा राष्ट्रपति समूहलाई छ त्यो त केपी ओली गुटको समूह भनेर देखिराखेको छ। त्यो भए मान्छेको भ्रम हो। हामी जस्तो देखिराखेका छौँ राष्ट्रपति केपी ओलीको इसारामा चल्नु भएको छैन। होइन, त्यस्तो छ। जस्तो यसलाई दुईटै कुरो देखिन्छ। जे देखिन्छ त्यो हुन्न, जे हुन्छ त्यो देखिँदैन। त्यो राजनीति भनेको त्यो तसर्थ यति चाहिँ हामीले बुझ्न जरुरी छ कि जस्तो हामीले अङ्कगणित त अङ्कगणित हो नि। जस्तो अघिल्लो निर्वाचनमा एमाले बाँडेको 54% सिटमध्ये 27% त राष्ट्रपतिले लिएको त सत्य हो नि त। अर्को कुरा माधव नेपालले लिएको 12% सिट त सत्य हो नि, त्यो त तथ्य हो नि त। यो कुरा मैले भनेर अरूले भनेर कसैले बङ्गियाको कुरा त होइन नि त। 46%मा सहमति भएर माओवादीले नेकपा भित्रबाट निर्वाचन जितेको त हो नि त, होइन र? यो त सत्य हो नि त। हो, अस्तित्व कहाँनिर हो? यही कुरा नमान्दाखेरि पार्टीले काम गर्न नसक्यो नि त। 2/3 सरकारको उपादेयता सकेको त हो नि त। भने हामीले केलाई मान्नुपर्छ भनेर अर्को कुरो, केपी ओलीले राष्ट्रपति बन्नु खोजेको मान्छे कि माधव नेपाल हो कि जलनाथ खनाल त हो नि। केपी ओलीलाई अहिले दुईटा समूहलाई अप्ठ्यारो पारेको छ। किन केपी ओलीलाई मन थिएन विद्यादेवीलाई राष्ट्रपति बनाउनु? त्यसो थियो, नभए त उहाँले त्यो प्रस्ताव गरिहाल्नु नि त। उहाँले त प्रस्ताव गरे होइन नि त, प्रस्ताव त प्रचण्डले गरे होइन त राष्ट्रपति विद्यादेवी भण्डारीलाई। किनभने माओवादी कोटामा थियो, उहाँले 4 बनाउन सक्नुहुन्थेन। त्यस कारणले त्यो भित्रको एउटा नेगोसिएसन थियो कि, जसलाई चाहिँ जस्तो बाहिरबाट चाइनिज कार्ड हुन्थ्यो नि त, होइन? चाइनिज कार्ड भनेको एउटै कुरा के हो भने बृहत कम्युनिस्ट एकता भन्ने चाहिँ जुन चाइनिजहरूले चाहेको कुरामा राष्ट्रपतिको पनि इन्ट्रेस्ट हो नि त। त्यो स्टेक होल्डरहरू हो नि, सबै स्टेक होल्डरलाई एक ठाउँमा राखेर चाहिँ बृहत कम्युनिस्ट एकता बनाएको त हो नि। तर के हो, त्यो सबै छताछुल्लो किन हुँदो भन्दा हो अगाडि लगाएको जनतामा जाँदा गरिएको भागभण्डा र अस्तित्वलाई पछि नस्वीकारेको त सत्य हो नि त। जस्तो केपी ओलीले, यो त केपी ओली भएका कारणले मत आएको, माओवादी कारणले होइन भने त उहाँले सार्वजनिक रूपमा भन्नुभयो नि त। हो, त्यो कुरा भनेको अस्तित्वलाई नस्वीकारेको हो नि। यसैबाट सुरु भएको छ त्यो अन्तर्कल हो। त्यसैले गर्दा चाहिँ जनमतको उपेक्षा भएर आज पार्टीको यो हाल भयो। आज नयाँ दल दर्ता हुँदैछ। नेकपाबाट माओवादी छुटिएर एमाले समेत फुटिसक्यो भने यो कारण के हो त भन्दा त्यो जर्नी छ नि त, एउटा यात्रा छ नि। राजनीतिक यात्रामा सबैको हैसियतलाई सबैले नमान्दा र त्यसलाई चाहिँ एक अर्कामा छ नि आफू मात्र हुँ भन्ने अहम छ नि, त्यो देखाउनको परिणाम त हो नि। अब अर्को प्रश्न, तपाईँले अघि भन्दै जाँदाखेरि राष्ट्रपतिको विषयमा बोल्नुभयो, त्यसपछि तपाईँले भीम रावलले यता केपी ओलीमा जानुको कारण पनि छ भनेर भन्नुभयो नि, होइन? भीम रावलले माधव नेपाललाई छोडेर केपी ओलीमा जानुको कारण चाहिँ के? त्यसो यो अस्वाभाविक सम्बन्ध हो नि, होइन? हेरौँ हामीले भीम रावल त्यति धेरै परिवर्तन भएर उहाँको स्वभाव, उहाँको विचार, उहाँको दर्शन, होइन, उहाँको राजनीतिक फिलोसफी, उहाँको कार्यशैली परिवर्तन भएर ओलीका नाममा होइन नि हो र? त्यो त यथावत छ नि त। न कि ओली परिवर्तन भएर भीम रावलहरू जानुभएको पनि त होइन हो र? जब उहाँको केपी ओलीको स्वभाव पनि फेरिएको छैन, भीम रावलको स्वभाव पनि फेरिएको छैन भनेपछि त्यसको एउटै अर्थ हुन्छ कि त आत्मसमर्पण हो। मलाई लाग्दैन कि राजनीतिमा आत्मसमर्पण त्यति सजिलो हो जस्तो लाग्दैन एउटा। तसर्थ यो एउटा रणनीति हो, किनभने माधव नेपालकोमा बसेर जति बनाउन सकिन्छ नि भीम रावलहरूले चाहिँ
माधव नेपालसँग बसेर पार्टी सङ्गठन जति बनाउन सकिन्छ ओली कहाँ गएर ओलीलाई काम गर्न नदिएर पनि त माधव नेपाल कहाँ ओली समूहमा बसेर चाहिँ ओलीलाई निर्णय गर्न नदिएपछि त त्यो समूह त्यहाँबाट बिच्केर आउँछ नि त। भीम रावलको स्वार्थ पुरा गर्नका लागि ओलीले इम्फासिस दिनु त ओलीसँग भएका मान्छे त आउँछ नि त। हो त्यसले के देखाउँछ भन्दा ओली समूह कमजोर बन्दै जान्छ र माधव नेपालका निमित्त नै यो बाँकीका नेताहरू उता गएको भन्ने कुरा नभए मैले उठाएँ नि कुरा न भीम रावल फेरिएका छन् न ओली फेरिएका छन् कि दुईटाको सहमति भनेको फेरि सत्ता पनि छैन नि त ओलीसँग। ल ओलीसँग सत्ता छ भने पनि सत्तामा जानलाई भन्ने पनि त होइन नि। भनेको चाहिँ न शक्तिले हो न विचारले हो भनेको एउटै कुरोको न स्वार्थ न यति बेला ओली कहाँ गएर भीम रावलको स्वार्थ पनि त पुरा हुँदैन नि त। भनेको कारण एउटै के हो भने माधव नेपाल समूह बलियो बनाउनु ओली समूहमा बसेर ओली समूहलाई काम गर्न नदिने भनेको के हो त भन्दा आफ्नो हाइट बढाउन नसक्ने अर्काको कद कम गर्ने हो। यो रणनीतिले नेपालको राजनीतिमा धेरै काम गर्यो नि त। हो त्यस कारणले के हो त भन्दा ओली समूहले काम गर्न नसकेपछि माधव नेपाल समूहले तल्लो तबकासम्म के गर्न सक्छ सङ्गठन विस्तार गर्न सक्छ भन्ने मेरो चाहिँ विश्लेषण। हजुर जस्तो भनौँ न माधव नेपालले ओलीको साथ छोड्नुभयो, वामदेव गौतमले ओलीको साथ छोड्नुभयो होइन, किन चाहिँ उहाँहरूले छोड्नुभयो? दम्ब र ईर्ष्याका कारणले नै उहाँको जुनले पछिल्लो समयको राजनीतिक घटनाक्रम थियो त्यो मात्रै थियो या आन्तरिक कुरा पनि अरू केही थियो? अझ स्पष्ट रूपमा भएन क्या, अझ जति जुन आम नागरिकले बुझ्नुपर्ने थियो त्यो भएन। यसो छ मनिकाजी, यसमा चाहिँ के हुन्छ एउटा त उहाँको फिलोसफी नै हो। फिलोसफी भनेको हामी विरोधाभास भन्छौँ नि, डायलेक्टिकल होइन, यो पनि ठिक त्यो पनि ठिक। किन भन्दा को ठिक भनेर हेर्ने हिसाब जस्तो कम्युनिस्ट फिलोसफी आफैमा के हो भन्दा डायलेक्टिकल छ। यो पनि ठिक भन्छ यसका कारण भन्छ, यो पनि ठिक यसको कारण भन्छ है। हो अहिले मैले उठाएँ नि भीम रावलले ओली ठिक देख्नु भनेको कारण भनेको सूर्य चिन्ह भन्ने पनि त होइन, माउ पार्टी भन्ने पनि त। जब कार्यदिशै बेठिक छ त्यसले अङ्गीकारहरूको एजेन्डै बेठिक छ भने त्यो कसरी ठिक हुन्छ भन्दा अहिले ठिक छ फेरि भोलि बेठिक हुन्छ नि। हो यो जुन दृष्टिकोण छ नि हामीले विरोधाभासपूर्ण के, कहिले त्यही कुरालाई बेठिक देख्ने कहिले त्यही कुरालाई ठिक देख्ने, एउटा त यसको दोष हो। जता पनि बङ्गाउन सक्ने जस्तो रबरको क्याप जस्तो के जसको टाउकोमा नि फिट हुने, कम्युनिजमलाई त्यसो भन्छ नि त हामीले। एउटा फिलोसफीको कारण हो। एउटा दोस्रो भनेको नेपालको राजनीतिक घटनाक्रममा हाम्रो भू अवस्थिति र पार्टीहरूले बोकेका एजेन्डा र क्यारेक्टरहरू के छन् भने स्पष्ट छैन नि। सबै कुरा जनताका लागि, जनताको नाममा न पार्टीभित्र निर्णय हुन्छ न सरकारले निर्णय गर्न सक्छ कि, त्यो आफैमा पनि दोस्रो कारण चाहिँ त्यो। अर्को हाम्रो जस्तो जनसङ्ख्या भूगोल लगायतको हाम्रो सांस्कृतिक अवस्था, हाम्रो जातीय संरचना, एकदम धार्मिक विविधता, जति विविधता भएको कुराले पनि के छ भने यो पछिल्लो समय यो पनि ठिक त्यो पनि ठिक, एउटाको लागि नभए अर्कोको लागि छ त्यो समावेशिता। यी यस्ता धेरै कुराहरू छन् जसले गर्दा हामी आफैमा अस्थिर छौँ कि। त्यो अस्थिरता भएको भनौँ न हामीले, जस्तो विविधताभित्र एकता भन्ने आफैमा पनि विरोधाभास हो नि त होइन। विविध भएपछि एक त हुँदैन नि त, विविध भएपछि एक हुनु भनेको आफैमा के हो डायलेक्टिकल हो। फरक भएपछि त त्यो उही त हुन सक्दैन नि त। आफै त्यो यस्ता खालका कम्पोनेन्ट पोलिटिकली सोसियली धेरै इकोनोमिकली धेरै कारणले पनि हामी के छौँ अस्थिर छौँ कि। त्यो अस्थिरताको बिचमा जन्मिने दलले पनि के छ भन्दा त्यो पनि ठिक यो पनि ठिक, आफूले क्यारी गरेको आफूले बोकेको एजेन्डाहरू पनि समय सापेक्ष व्यक्ति अनुसार अनि आफ्नो व्याख्या अनुसार फरक भइरहेको छ, त्यसले पनि अस्थिर छ। अर्को कारण भनेको हाम्रो भू अवस्थिति, हामी जियो पोलिटिकल। हिजो नेपाल के थियो भने दुई ढुङ्गा बिचको तरुल थियो, अहिले दुई ढुङ्गा बिचको पुल हुन सक्छ कि होइन। तर हामीले त्यसलाई कसरी विकास गर्ने भन्दा यसलाई आन्तरिक राजनीतिमा भन्दा पनि बाह्य धेरै चलखेलका कारण के भइरहेको छ हामी भन्दा अस्थिर भइरहेछौँ। अर्को यो पनि कारणले के छ भने दलहरूको गुटहरू लगायतका कुराहरू चाहिँ अस्थिर भएको हुनाले यो इक्वेसन पावर गेमहरू फेरिरहेको कारण पनि अस्थिर छ। त्यसैको एउटा परिणति हो अहिले एमाले, कुनै दिन कङ्ग्रेस थियो, माओवादी पनि थियो, अब फेरि अर्को हुन्छ। यो एउटा चक्रव्यूहभित्र पार्टीहरू पर्छन्। अब अलिकति कुरा गरौँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यको जुन एउटा विवाद थियो त्यो टुङ्ग्यो भनेर सुन्नमा आइरहेको छ र केही भनौँ न अब सभापतिहरूले चाहिँ धर्ना पनि दिइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अधिवेशन समयमै हुन्छ र कङ्ग्रेसको परिस्थिति हेर्दा चाहिँ के देखिन्छ भने अहिले तत्काल क्रियाशील विवाद भनेको भोटर्स बल्ल
टुङ्गियो एउटा होइन, भोटर्सको कुराहरू चाहिँ टुङ्गियो भन्छ। तथापि त्यसमा पनि केही विरोधहरू होलान्। अब अधिवेशनभन्दा अगाडि शेरबहादुर देउवा निर्वाचन चाहन्छन् कि, किनभने अधिवेशनभन्दा अगाडि निर्वाचन भयो भने चाहिँ अलिक बढी सिट जित्न सकिन्छ अहिलेको परिस्थितिले एउटा त देखिन्छ। दोस्रो कुरो चाहिँ के छ भने शेरबहादुर देउवालाई पनि अधिवेशन पनि नगरी भएको छैन। यस्तै सेम एमालेमा जत्तिकै पार्टी सत्ताको सङ्घर्ष त कङ्ग्रेसमा पनि छ होइन र, यत्तिकै गुटहरू त छन्। यो चाहिँ फेरि पृथक छैन, किनभने यही देशको जगमा यही विविधताको जगमा कङ्ग्रेस पनि हो। यो फेरि अन्तै पुरै यसमा चाहिँ सबै ठिक छ भन्ने त छैन। सुनाले सेम जे एमाले भित्रको भोगाइ छ त्यो कङ्ग्रेसभित्र पनि छ। तर कुरा यति हो कि सत्तामा अहिले छ, यसको व्यवस्थापनको लागि चाहिँ अहिलेको संस्थापनले कतिको काम गर्छ भन्ने चाहिँ दोस्रो कुरा हो। अब अहिले आएर हेर्दा कङ्ग्रेसको अधिवेशन त हुन्छ, केही अधिवेशन भनेको अहिले वडा अधिवेशनसम्म गरेर यसको लिग्यालिटीमा चाहिँ प्रश्न नआओस् भनेर त्यसपछि बिचमा निर्वाचन, त्यसपछि अधिवेशनमा जाने चाहिँ कङ्ग्रेसको मुभ हो कि जस्तो मलाई चाहिँ लाग्छ। हजुर, जस्तो भनौँ न यता केपी ओली र देउवाको पनि साँठगाँठ छ, केपी ओली र देउवाको पनि राजनीतिक रणनीतिहरू धेरै भित्री रणनीतिहरू छन् भन्ने कुराहरू पनि काहीँ न काहीँ हामी विश्लेषण गरेको सुन्छौँ। तपाईँलाई के लाग्छ, तपाईँको विश्लेषणमा साँच्चै देउवा र ओली बिचको पनि के राजनीतिक षड्यन्त्रहरू त्यस्तो छ या रणनीति छ? यस्तो देखिन्छ जस्तो हामीले हेरौँ न, अहिलेसम्ममा कङ्ग्रेसले माधव नेपाल नेतृत्वको एमालेसँग पनि अलायन्स गर्यो होइन, किनभने यो राजा फ्याँक्नका लागि। प्रचण्ड कङ्ग्रेसको अलायन्स स्थानीय निर्वाचनमा पनि हेऱ्यो होइन, भनेको अर्को सम्भावना त्यसको अनुभव त उसलाई छ। अर्को एउटा अनुभव के हुनसक्छ भन्दा ओलीसँग हुनसक्छ एउटा होइन, र के हुनसक्छ भने प्रचण्ड आफैमा पनि चतुर र धूर्त खेलाडी, माधव नेपालको आफ्नै खालको रवैया छ। त्यो कङ्ग्रेससँग मलाई त्यति मिल्छ जस्तो लाग्दैन अहिले, किनभने उनीहरू कम्युनिस्ट एकताको गठबन्धन बनाउने पनि भनिरहेछन्, यता त्यो निर्वाचनसँग कङ्ग्रेससँगको अलायन्स पनि गर्ने भनिरहेछन्। यो 76-5 को सरकार हो र शेरबहादुर देउवालाई न पूर्ण रूपमा बजेट ल्याएर काम गर्न दिन्छन् प्रचण्ड र माधव नेपालले होइन, न नेतृत्वता कार्यक्रम कङ्ग्रेसले भने जस्तो अथवा देउवाले भने जस्तो हुन्छ। भनेपछि एउटा प्रबल सम्भावना के हुन्छ भने ओलीसँग स्वार्थ मिलेर चाहिँ होइन, प्रचण्ड र माधव नेपालसँग स्वार्थ नमिलेर चाहिँ भोलि ओलीसँग स्वार्थ मिलेर निर्वाचनको सरकार गठन गरेर अर्ली इलेक्सन हुने सम्भावना चाहिँ प्रबल छ एउटा। दोस्रो कुरो चाहिँ के छ भने निर्वाचन चाहेको यति बेला दुईटा शक्तिले हो, एउटा देउवाले हो, अर्को ओलीले हो। यो कुरा प्रश्न छ। जस्तो माधव नेपालले सङ्गठन विस्तार नगरी निर्वाचन गर्दैनन्, यो कुरा एकदम बुझ्दा हुन्छ। अहिले प्रचण्डले सबै लेखाजोखा गरिरहेछन्, कुन बेला प्रचण्डको वरिपरि घुमिरहेछ एकदम। अहिले तसर्थ प्रचण्डको वरिपरिको राजनीतिलाई शेरबहादुर देउवाले त्यति सजिलो स्वीकार्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तसर्थ ओलीले समर्थन गरेर सरकार निर्वाचनको सरकार गठन गरेर 76-5 अन्तर्गत यो यसलाई चाहिँ छिटो विघटन गरेर अर्ली इलेक्सन हुने सम्भावना चाहिँ म चाहिँ प्रबल रूपमा देखिरहेको छु। माओवादीभित्रै पनि त विवाद छ नि, प्रवक्ता आज हिजो मात्र महराजीलाई सुनियो, नारायण काजी र प्रचण्डजी बिचमा पनि विवाद छ। यहाँ यो माओवादीभित्र पनि अब फरक किसिमको प्रभावहरू देखिराखेको छ। तपाईँले भनेको जस्तो सहज वातावरण काम गर्नलाई नदिन सक्ने सम्भावना पनि हुन्छ। अनि यो हेर्दै जाँदाखेरि नेपालको राजनीतिमा चाहिँ कस्तो किसिमको प्रभाव पर्छ? दुईटा कुरा छ। अबको एकदम पेचिलो बनेको विषय चाहिँ के हो भने सङ्घीयताको विषय हो होइन। जस्तो अहिले सङ्घीयताको विषय भनेको चाहिँ मलाई के लाग्दैन, प्रदेशको निर्वाचन नगरिकन स्थानीय र सङ्घको निर्वाचन गर्ने, प्रदेशलाई जित छोडिदिने गरी चाहिँ ओली र देउवाको बिच सहकार्य हुने सम्भावना प्रबल छ एउटा। किनभने त्यो कुरालाई ओलीले पनि रुचाएका छैनन् सङ्घीयता होइन, र प्रचण्डले पनि शेरबहादुर देउवाले पनि रुचाएका छैनन् यो कुरो। कङ्ग्रेसभित्र ठुलो आवाज आएको छ यो एउटा। तथापि कङ्ग्रेसले सङ्घीयताको विरुद्धमा स्टेटमेन्ट दिने अहिले आधार र बेला चाहिँ देखिन्न, एउटा देखिन्छ। दोस्रो कुराको धर्म निरपेक्षता र हिन्दू राष्ट्रको विषय पनि त्यत्तिकै पेचिलो छ। त्यो विषयमा पनि शेरबहादुर देउवा अथवा कङ्ग्रेसको एउटा शक्ति र ओली र अर्को दक्षिणपन्थी एउटा शक्तिको बिचमा छ नि एउटा सहकार्य हुनसक्छ। यो चाहिँ जस्तो भाजपाको विदेश मामलाका जुन
विभागका प्रमुख आए नि चौधाई, त्यसले पनि एउटा इन्डिकेसन चाहिँ गरिरहेको छ एउटा होइन। यस लगायतका अरू शक्तिहरूले पनि आउने निर्वाचनमा छ नि नयाँ एजेन्डाको रूपमा, वैकल्पिक एजेन्डाको रूपमा, वैकल्पिक दलको रूपमा, वैकल्पिक व्यवस्थाको रूपमा एउटा जनमतलाई चाहिँ छ नि आकर्षित गर्नका लागि एउटा कोसिस गरिरहेछन्। त्यसको प्रेसर पनि यो दुईटा दलहरूमा छ, पक्का छ। त्यसर्थ यी सबै कुराहरू हेर्दा मेरो बुझाइमा चाहिँ के लाग्छ भने अर्ली इलेक्सन, त्यसमा पनि यो सङ्घीयता र हिन्दू राष्ट्रको विषयमा चाहिँ देउबा र ओली नजिक हुने प्रबल सम्भावना चाहिँ देखिरहेको छु। हिन्दू राष्ट्र त्यस्तो भए कायम हुन्छ नेपालमा के छ? ठ्याक्कै त्यो एजेन्डालाई अहिले निर्वाचनमा चाहिँ लान्छ सक्दैन। मलाई लाग्छ त्यो एजेन्डा पार्टीले त्यसलाई अधिवेशन चाहियो नि त। मलाई लाग्छ के छ भने यदि त्यो एजेन्डामा जाने हो भने चाहिँ अधिवेशन समयमा गर्ने, त्यो एजेन्डा स्थापित गरेर पार्टीले एजेन्डा बोकेर चाहिँ जनमतमा जाने एउटा सम्भावना, एउटा बाटो त्यो हुनसक्छ भनिका चाहिँ होइन। अदरवाइज पार्टीले नै एजेन्डा नबोकिकन त्यो भित्र फाटोफुटो रूपमा इस्युहरू मात्र उठाएर भोट बटुल्ने रणनीतिको रूपमा पनि प्रयोग हुनसक्छ होइन। त्यसर्थ यो अधिवेशनले एजेन्डाहरू बनाउनु त अधिवेशन हो नि त। त्यसर्थ यदि त्यसमा जाने हो भने जस्तो अहिले कङ्ग्रेसले पनि यो एजेन्डालाई आफ्नो अधिवेशनमा स्ट्रङली उठाउन सक्छ, त्यहाँभित्र पास गरेर पार्टीले बोक्न सक्छ। जस्तो ओली समूहले पनि गर्न सक्छ। त्यसले गर्दा के हुन्छ नयाँ पोलराइजेसन हुनसक्दा अहिले प्रचण्ड माधव नेपालहरूको यो एउटा पनि रहन सक्छ। अर्को हामीले यो राजनीतिमा दुईटा शक्तिलाई चाहिँ बिर्सन हुँदैन। एउटा मधेसमा सिकेर आओ र विप्लव, उहाँहरूको कति स्ट्रेङ्थ छ भने चाहिँ हामीले अहिले पब्लिकली हेर्न सक्दैनौँ, तर आउने निर्वाचनमा उहाँहरूको भूमिका चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। त्यसले पनि हाम्रो यो व्यवस्था लगायतका निर्वाचन परिणामहरूलाई चाहिँ केही न केही रूपमा प्रभाव चाहिँ पार्छ भन्ने मलाई लाग्छ। नेकपा एकीकृत समाजवादी पार्टी आज निर्वाचन आयोगमा दर्ता हुँदैछ होइन। यो पार्टीले चाहिँ अब के गर्छ? नेपालको राजनीतिलाई केही आफ्नो किसिमले भूमिका निर्वाह गर्छ या अहिले चाहिँ यतिकै बस्छ? सरकारमा जाने कुरा त आइ नै सक्यो होइन। यता महन्त ठाकुर समूह पनि सरकारमा जाने भनेर देवाजीसँग कहीँ न कहीँ सहमति भएको कुराहरू सुनिन्छ। के लाग्छ तपाईँलाई यो नेकपा एकीकृत समाजवादी पार्टीले चाहिँ कस्तो किसिमको भूमिका खेल्छ अबको नेपालको राजनीतिक अवस्थामा? अहिले फेरि पनि बाहिरै बसेर पनि एमालेलाई नै खोजपेस गर्ने किसिमका प्रभावहरू देखिन्छ अहिले। अहिले चाहिँ पहिलो रूपमा चाहिँ उसको परीक्षा भनेको आफ्नो अस्तित्व हो होइन। पहिले उसले आफ्नो अस्तित्व निर्माण गर्नै समय लाग्छ। तसर्थ उसले सरकारमा जानै खोजेको कारण चाहिँ त्यो हो। नभए जस्तो माधव नेपाल समूहहरू नहुने हो भने त सरकार त ढल्न सक्छ होइन र हो नि। किनभने योगेश भट्टराईहरू त लागेपछि त भोलि ओलीसँग मिल्न सक्यो भने त सरकार त जान सक्छ। अर्ली इलेक्सनमा जाँदा भोलि योगेश भट्टराई भीम रावलहरूलाई पनि सहज त छैन। यो कुरा त उनीहरूले बुझेका छन्। र तत्काल निर्वाचनमा नजानका लागि, निर्वाचन रोक्नका लागि अथवा 16 महिना सरकार अस्तित्वको लडाइँमा कसले जित्छ त्यो हेर्छन्। र मलाई लाग्छ मानव नेपाल समूह अलि बलियो भएपछि चाहिँ यिनीहरूले इलेक्सनमा जान्छन् र आउने बजेटमा चाहिँ नीतिगत कार्यक्रममा आफ्नो प्रभावलाई देखाएर त्यसपछि तल्लो तबकासम्म चाहिँ आफ्नो प्रभाव देखाएर मात्र निर्वाचनमा जान सक्ने सम्भावना चाहिँ माधव नेपाल समूहले आङ्कलन गरेका छन्। तसर्थ यति बेला राष्ट्रिय एजेन्डाको विषयमा फरक मत चाहिँ मलाई लाग्दैन कि समाजवादी पार्टीले ल्याउँछ भन्ने होइन। तर ल्याउँछ के हो भन्दा करिब करिब त्यही धारको कुराहरू आउँछ। कम्तीमा पात्रहरू चाहिँ हामी फरक हौँ भनेर आफ्नो अस्तित्वलाई चाहिँ भिन्न रूपमा चाहिँ स्थापित गर्नको लागि नै यो अहिलेको निर्वाचनसम्म यो दलको समय खर्चिन्छ जस्तो लाग्छ। केपी ओलीको राजनीति के हुन्छ? यसो अब केपी ओलीको राजनीति भनेको यो हामीले हेर्दा उहाँको राजनीति अब बाँकी मानव नेपाल समूहले कति प्रभाव पार्न सक्छ कि आफूलाई कसरी प्रखर रूपमा स्थापित गर्छमा भर पर्छ एउटा त होइन। त्यो त देखिन्छ किनभने राजनीति भनेको उहाँ एक्लैले गर्ने कुरा होइन। त्यो गेममा हामीले हेर्छौँ भने प्रतिद्वन्दी कस्तो हुन्छ उसको रणनीति छ नि त्यस्तो हुनुपर्छ, नभए गेम जित्न सकिन्न। अब एउटा चाहिँ त्यो देखिन्छ। र जस्तो ओलीले अब तत्कालै छ नि केपी शर्मा ओलीले त्यति ठुलो प्रभाव आफूलाई छोड्न नसके पनि आफूसँग भएकाहरूलाई कसरी होल्ड गर्ने भन्ने रणनीतिलाई चाहिँ अङ्गीकार गर्नुहुन्छ पक्का। उहाँलाई चुनौती के छ भने यसलाई ठुलो दल भन्दा नि ठुलो दलको रूपमा कसरी स्थापित गरेर राख्ने र मानव नेपाल समूहमा जान नदिनलाई के गर्ने एउटा यो रणनीति हुनसक्छ। र
सत्ता गठबन्धनमा शेरबहादुरसँग कसरी अलायन्स गरेर प्रचण्ड र माधव नेपाललाई आउट गरेर आफूले सत्तामा आफ्नो पहुँच कसरी राखेर निर्वाचनमा जाने भन्दा बाँकी अरू त्यति ठुलो कसरत उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।